सो हेलो एभ्रिवान, नमस्ते। के छ हालखबर सबैको? सो हामीले काइनेमेटिक्स च्याप्टर खतम गरिसकेका थियौँ र त्यो च्याप्टरमा मैले एउटा पार्ट मिस गरेँ। मैले यो पार्टमा किनभने यहाँ पढाउँदाखेरि अलि फिल आउँछ, त्यसको डिस्टेन्स ट्राभल्ड इन n सेकेन्ड, ठीक छ। सो त्यो पढाउँछु यहीमा गावेर। हामीले कुनै पनि केही चिज छोड्ने गल्ती अथवा पाप गर्ने छैनौँ, ठीक छ। सो आई विल ट्राई टु गिभ एभ्रिथिङ र इन्ट्रान्स पनि अब नजिकै छ हैन। सो आई विल ट्राई टु गिभ नेसेसरी थिङ्स इन अ भेरी सर्ट टाइम, ठीक छ। सो आजको लेक्चर सुरु गरौँ। लज अफ मोसन, के चिज? लज अफ मोसन। सो यो भनेको क्लास 11 को एकदम फन्डामेन्टल च्याप्टर हो, लज अफ मोसन। सो अब मैले न्युटन्स फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल त सबै भन्नेवाला छैन, मुखले सुनौँ हैन। न्युटन्स फर्स्ट लले के भन्छ भन्दाखेरि चाहिँ एउटा चिज जस्तो छ त्यस्तै बस्न खोज्छ, एउटा चिज ओरिजिनली जस्तो छ त्यस्तै बस्न खोज्छ। मतलब कि यदि रेस्टमा छ भने रेस्टमै जान खोज्छ, भेलोसिटी दियो भने 5 मिटर पर सेकेन्डले भेलोसिटी 5 मिटर पर सेकेन्डै राख्न खोज्छ। तर कतिले भन्लान् सर यसरी 5 मिटर पर सेकेन्ड दियो भने त रोकिन्छ। अरे फ्रिक्सनल फोर्सले त धकालिराख नि त, ठीक छ। सो यदि फोर्स लायो भने त्यो भेलोसिटी मेन्टेन हुँदैन। मतलब कि रेस्टमा छ र फोर्स लगाइदियो भने मोसनमा गयो, अब मोसनमा छ र फोर्स लगाइदियो भने रेस्टमा आयो, ठीक छ। त न्युटन फर्स्ट ल भयो। अब न्युटन सेकेन्ड ल भनेको मोस्ट इम्पोर्टेन्ट हो, त्यसमा अझै बढी चर्चा गरिन्छ। त्यसपछि हाम्रो चाहिँ न्युटन्स थर्ड ल। सो न्युटन्स थर्ड लले के भन्छ? एक्सन इक्वल्स टु माइनस रियाक्सन। के भन्छ भाइ साहब? एक्सन इक्वल्स टु माइनस रियाक्सन। जैसी करनी वैसी भर्नी भन्छ नि हैन। सो के हुन्छ भन्दाखेरि चाहिँ हामीले जस्तै एक्सन गरिन्छ त्यस्तै रियाक्सन पाइन्छ। कसैले साइकल उडाउने हिम्मत गरेछ भने हैन सजिलै हुन्छ। त्यसमा के गरिन्छ? हामीले उडाउनुभन्दा अगाडि एकचोटि थच्च थिचिन्छ अनि बल्ल माथि उस गरिन्छ के। सो त्यहाँ के भइरह? मैले साइकल उठाउन अगाडि मैले ग्राउन्डलाई थिचेँ मतलब ग्राउन्डलाई एक्सन दिएँ र रियाक्सनको साथमा मैले के गराएँ? साइकललाई उचालेँ, ठीक छ। यसरी थिचेँ, ग्राउन्डले एक्सन पायो, ग्राउन्डले रियाक्सन दियो माथि, ठीक छ। ग्राउन्डले रियाक्सन दियो र एक्सन र रियाक्सन दुईटा फरक बडीमा लेख्न, बडीमा एप्लाई हुन्छ भनेर लेख्ने, ठीक छ। ओके, सो यो भएका बेसिक कुराहरू क्लास 9 को रिभिजन। अब मैले न्युटन्स सेकेन्ड लमा चर्चा गर्छु, ठीक छ। सो चर्चा अन न्युटन्स सेकेन्ड ल, ठीक छ। चर्चा अन न्युटन्स सेकेन्ड ल। अब फोर्स न्युटन्सको सेकेन्ड ल सबैले पढेको छ, F इक्वल्स टु ma, ठीक छ। अब यो बच्चाको ल्याङ्ग्वेज यो हामीले पढ्दैनौँ। हामीले के पढ्छौँ भनेको फोर्स इज चेन्ज इन मोमेन्टम पर युनिट टाइम भनेको F भनेको चेन्ज इन मोमेन्टम, डेल्टा P भनेको चेन्ज इन मोमेन्टम डिवाइडेड बाई चेन्ज इन टाइम। अब मोमेन्टम भनेको कसैलाई थाहा कि थाहा छैन? मलाई थाहा छैन, मैले लेखिदिइहाल्छु। मोमेन्टम भनेको के हो भन्दाखेरि हाम्रो मोमेन्टम भनेको साइन्स अफ स्टुपिडमा धेरै सुनियो होला, मास इन्टु भेलोसिटी। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै चिज ठोकियो भने तिमीसित कति प्रभाव पर्छ भनेर भन्छ कि। जस्तै एउटा इलेक्ट्रोन 1 लाख मिटर पर सेकेन्डलाई आएर ठोक्यो भने मलाई के फरक पर्दैन। तर एउटा बल, एउटा यत्रो ठुलो बल 1 लाख मिटर पर सेकेन्डले आएर मलाई ठोक्यो भने मलाई त बहुत दुख्छ कि दुख्दैन? दुख्छ। भनेपछि त्यसको मोमेन्टम धेरै छ भनिन्छ के को? भेलोसिटी धेरैबाट धेरै जुक्छ भन्ने हैन, इम्प्याक्टको कन्डिसन, इम्प्याक्ट कति हुन्छ भनेर यसले देखाउँछ। अब मास पनि धेरै, भेलोसिटी पनि धेरै बलको, त्यही भएर त्यसको धेरै मोमेन्टम, त्यसले धेरै इम्प्याक्ट गर्ने भयो। अब इलेक्ट्रोनको मास एकदम कम, भेलोसिटी बहुत धेरै भए पनि मोमेन्टम के भइदियो? कम भइदियो, इम्प्याक्ट कम भइदियो, ठीक छ। यो चाहिँ एकदम फिलवाला कुराहरू हुन्। ल, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भेक्टर क्वान्टिटी हो, त्यही भएर मोमेन्टम पनि के हो? भेक्टर क्वान्टिटी। यहाँ भेक्टर साइन दिउँ। एम आई क्लियर? यस। अब हामीले फिजिक्समा जहाँ पनि यदि चेन्जको कुरा आउँछ भने नि हामीले क्याल्कुलस युज गरिन्छ। क्याल्कुलसमा एउटा चिज हुन्छ डिफरेन्सिएसन। के हुन्छ? डिफरेन्सिएसन। मतलब कि स्मल चेन्जलाई हामीले डी ले डिनोट गरिन्छ, डी अगाडि राखेर। यो डीपी भनेको के हो? स्मल चेन्ज इन मोमेन्टम भनेको 0.01 केजी मिटर पर सेकेन्ड मोमेन्टमबाट 1.00001 हुन यदि भयो भने त्यो चेन्ज इन मोमेन्टम कति हुने? 1.0001 चेन्ज इन मोमेन्टम, स्मल चेन्ज इन मोमेन्टम, एकदम थोरै। डिवाइडेड बाई डिटी भनेको स्मल टाइममा हुनु पर्यो त्यो चेन्ज हो, त्यसलाई के भनियो? फोर्स। के भनियो भाइ साहब? फोर्स। अब हेरौँ है त, डिपी इन्टु डिटी। अब डी भनेको, पी भनेको फर्मुला लगाउँ त m इन्टु v हो, m इन्टु v डिवाइडेड बाई डिटी लेख्न पाएँ मैले? पाइयो हजुर।
सो अब हेरौँ है, अब मैले क्यालकुलसमा एउटा नियम सिकाउँछु, सब क्यालकुलस छ यहाँ। सो फिजिक्समा जब साइन्टिस्टहरू अड्के क्यालकुलसको इन्भेन्ट गरियो, जसले फिजिक्सलाई टोटल रिभोल्युसनलाइज गरिदियो, रिभोल्युसन ल्याइदियो। अब हेरौँ है त, यदि डिफरेन्सिएसनभित्र a इन्टु बी छ, के छ, a इन्टु बी छ डिभाइडेड बाई dt छ भने, यदि ए र बीमा ए कन्स्टेन्ट हो भने एलाई बाहिर निकाल्न पाइन्छ के निकाल्न पाइन्छ, एलाई भनेपछि a इन्टु db बाई dt लेख्न पाइन्छ, a इन्टु के लेख्न पाइन्छ, db इन्टु dt। अब हेरौँ त, यहाँ कन्स्टेन्ट के हुन्छ, धेरै जसो नर्मल डेजमा, नर्मल कन्डिसनमा के हुन्छ, मास कन्स्टेन्ट हुन्छ, ठिक छ। बडी हुत्तियो भने के मास चेन्ज हुन्छ र म 10 मिटर पर सेकेन्डले दौडियो भने के मेरो म 60 केजीबाट 40 केजी हुन्छु, हुँदैन। सो मास कन्स्टेन्ट हुन्छ भाइ साहब, भनेपछि यो मासलाई बाहिर निकाल्न पाएँ, लेख्न के पाएँ, m इन्टु dv बाई dt। अब चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेको त एक्सेलरेसन हो, ठिक छ। सो फोर्स भनेको के हुने भयो, m हो। सर के ठुलो कुरा भयो त, लास्टमा त्यही निस्क्यो भने मैले यत्रो किन पढ्ने, मैले यही पढ्दै नि भयो। तर के हुन्छ भनेपछि सधैँ यो भेलोसिटी कन्स्टेन्ट हुँदैन, मास पनि चेन्ज हुन सक्छ के, मास चेन्ज हुन सक्छ। अब जस्तै हेरौँ है त, f इक्वल्स टु मैले के भने dm इन्टु v बाई dt हो। अब यदि भेलोसिटी कन्स्टेन्ट छ र मास चेन्ज भइरह्यो भने पनि फोर्स आउँछ dm बाई dt। अब एकदम मजाको क्वेसन सोध्छु, एकदम मजाले दिमाग लगाऊँ, खोपडी लगाऊँ हैन। सो मैले के भन्छु भन्दाखेरि म आइसमा छु, आइसमा बसिरहेको, ठिक छ, एकदम स्लिपरी आइस छ, म हिँड्नै सक्दैन, मसँग यत्रो स्टोन छ, स्टोनको एउटा झोला छ, मलाई यो पोइन्टदेखि यो पोइन्टमा जान छ भने अथवा केही डिस्टेन्स कभर गर्न छ भने के गर्न पर्छ, फ्रिक्सन छैन, म हिँड्न सक्दिनँ है, म यसरी हिँड्न सक्दिनँ। के भने मैले फेरि एकचोटि सुनौँ है त, म यहाँ आइसमा छु, कतिजना अरे सर मर्यो क्या, यस्तो सुकुटे छ हैन। सो म यहाँ आइसमा छु र मसँग आइस स्टोनका डल्लाहरू छन्, के छन्, स्टोनका डल्लाहरू, र यो पुरा आइस चाहिँ स्लिपरी छ, एकदम म हिँड्न सक्दिनँ। यदि मलाई यो ए पोइन्टबाट बी पोइन्टमा जान छ भने मैले के गर्न पर्छ, एकदम भनौँ त एकचोटि के गर्न पर्छ, सोचौँ। सो के गर्न पर्छ भन्दाखेरि यो स्टोनलाई फालिदिनु पर्छ के, यो स्टोनलाई फालिदियो भने मैले फोर्स पाउँछु के। जस्तै हेरौँ त, फोर्स भनेको v dm बाई dt हो। dm बाई dt भनेको के हो, चेन्ज अफ मास विथ रेस्पेक्ट टु टाइम भनेको चेन्ज इन मास हो के। मास यदि चेन्ज भइरह्यो बडीमा भने फोर्स लाग्छ, मास यदि बडीमा चेन्ज भइरह्यो भने फोर्स लाग्छ। त्यस्तै अब यो स्टोन फालेपछि मेरो बडीको मास चेन्ज भयो कि नै, ला भयो भनेपछि फोर्स पनि लाग्यो, त्यही भएर म यता फालिदिएँ भने म यता गएँ, ठिक छ, यता फालिदिएँ भने यता गएँ। र एउटा क्वेसन आउँछ कि रकेट देख्यौँ, रकेटको एकदम अस्ति भर्खरै एउटा लन्च भएको थियो, स्पेस एक्सले गरेको थियो, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोपेलरहरू हुन्छ के, पछाडि स्पेस सटलको एउटा यस्तो भाग हुन्छ जसलाई हामीले डिस्चार्ज गरिन्छ, त्यो एकदम धेरै मास हुन्छ के। जस्तै यो रकेट भयो, एकदम मजाको रकेट बनायौँ एउटा हो। यो रकेट एउटा सर्टेन हाइटमा पुगिसकेपछि यसको पछाडिको पुच्छर जुन छ त्यसलाई फालिन्छ के, त्यसलाई पुच्छर फालेर के हुने भयो, चेन्ज इन मास केही हुने भयो कि नै, dm बाई dt को केही भ्याल्यु हुने भयो भनेपछि फोर्स पनि लाग्छ कि लाग्दैन, त्यही भएर माथि एकदम मजाले एकदम सट्ट जान्छ, ठिक छ। मास फाल्यो, फोर्स पायो, माथि गयो, मास तल फाल्यो, फोर्स पायो, माथि गयो, ठिक छ। सो फोर्सलाई अब हेरौँ त, यहाँ मैले अब दुईटा क्वेसन दिन्छु, दुईटा क्वेसनलाई एटेम्प्ट गरौँ, ठिक छ, अनि बुझिन्छ यो फर्मुलाको इम्पोर्टेन्स। सो पढ्ने के फर्मुला, यो f इक्वल्स टु dmv बाई dt। यदि मास कन्स्टेन्ट छ भने मासलाई बाहिर निकाल्ने फर्मुला के भन्छ, ma। यदि भेलोसिटी कन्स्टेन्ट छ भने भेलोसिटीलाई बाहिर निकाल्ने फर्मुला के भन्छ, v dm बाई dt। यो dm बाई dt भनेको के हो, चेन्ज अफ मास विथ रेस्पेक्ट टु टाइम, मतलब 10 मिटर 10 सेकेन्डमा 50 केजी हुन्छ भने 50 केजी मास चेन्ज हुन्छ भने 50 बाई 10 भनेको 5, ठिक छ, 5 हुन्छ dm बाई dt को भ्यालु। त्यस्तै, ठिक छ, यस, के मेरो कुरा बुझ्यो अहिलेसम्म? ओके, ल क्वेसनहरू गरौँ है त, एउटा दुईटा एकदम फेमस क्वेसन हो, यो क्लास 11 को बोर्ड इक्जाममा नि आउँछ। ओके, ल एउटा क्वेसन छ हामीसित, मैले भनेको कि यो क्वेसन पढ्न झ्याउ लाग्यो भने हेरौँ है त एकचोटि, साह्रो एकछिनपछि। एउटा रकेट रहेछ, बच्चाले खेलाउने रकेट हैन। अब त्यसबाट ग्यास निस्किँदो रहेछ मजाले, 0.1 केजी पर सेकेन्ड भनेको 1 सेकेन्डमा 0.1 केजी ग्यास फाल्दो रहेछ। यो रकेटको मास रहेछ 2 केजी, कति केजी,
2 kg र यो रकेटको मास चाहिँ यो रकेटको भेलोसिटी कति रहेछ भनेपछि 50 मिटर पर सेकेन्ड ग्यासको रेस्पेक्टमा भनेको ग्यासको भेलोसिटी 0 मिटर पर सेकेन्ड मान्ने हो भने यो रकेटको भेलोसिटी कति रहेछ 50 मिटर पर सेकेन्ड रिलेटिभ भनेको त्यही हो है जस्तै यसको स्पिड x छ ग्यासको स्पिड र y यो रकेटको स्पिड हो भने y माइनस x को भ्यालु 50 मिटर पर सेकेन्ड भने के अब y माइनस x को भ्यालु 50 मिटर पर सेकेन्ड भने ग्यासको स्पिड कति निस्किँदाखेरि 0 सो y को भ्यालु कति हुने भयो 50 मिटर पर सेकेन्ड भनेको y भनेको यो रकेटको स्पिड भनेको कति रहेछ 50 मिटर पर सेकेन्ड। अब यो क्वेसन मैले अघि नै लेखेको फर्मुला लगाएर एकचोटि ट्राई गरौँ हैन खोपडी तल कपी अगाडि भोट गरौँ एबीसीडी मा र आन्सर चेक गरौँ ठीक छ। सो ट्राई योरसेल्फ फर सम टाइम ओके पज द भिडियो एन्ड ट्राई ल अब मैले भन्छु है त। सो मैले के भने थिएँ फोर्स भनेको के हो के पढ्ने m a हैन mv/dt अब भेलोसिटी त कन्स्टेन्ट भने 50 मिटर पर सेकेन्ड भनेपछि v * dm/dt हुने भयो कि भएन भयो यस। अब v * dm/dt भएपछि v को भ्यालु कति हुन्छ 50 * dm/dt को भ्यालु कति छ dm/dt हेरौँ त मास एक यसले के भने 0.1 kg 1 सेकेन्डमा गयो भनेपछि 0.1 kg चेन्ज भयो मास कति टाइममा dt टाइम भने कति रहेछ 1 सेकेन्ड यस भनेपछि कति हुने भयो 50 * 1/10 अब 5 न्युटन। अब कति जना भावुक हुन्छन् डी आन्सर रङ क्वेशन पढम पहिला भाइ सब एक्सेलरेसन सोध्या सो फोर्स भनेको अब के हो अब चाहिँ फोर्स कति आयो 5 न्युटन अब एक्सेलरेसन भनेको फोर्स बाइ मास हो भनेपछि के हुने भयो f भनेको 5 डिवाइडेड बाइ मास कति रहेछ हाम्रो 2 kg सो 2.5 न्युटन ठीक छ ओके अथवा 2 न्युटन। अब नजिकैको एन्सरलाई टिक गर्ने ठीक छ यस ल सरी है यहाँ न्युटन हुन हुँदैन यहाँ मिटर पर सेकेन्ड स्क्वायर ठीक छ। सो सरी यहाँ अप्सन दिन गल्ती भएछ मैले जुन बुकमा बाट लेखेँ त त्यही बुकमा त्यही लेखेर चाहिँ नबुझिकन सार दिएँ सरी हैन ल। सो कतिजना भावुक भएर यो लायो होला इट इज रङ कति हुन्छ 2.5 के को नजिक छ एकदम 2 को यो आगो क्वेसन है यसरी नै थियो अप्सनहरु। सो यस्तो कहिले भयो भने सबभन्दा राइट एन्ड लेफ्ट ह्यान्ड साइडको अप्सनमा जाने जस्तै 2.5 के को नजिक छ 3 को नजिक छ 2 को नजिक छ कुनलाई टिक गर्ने 2 लाई ठीक छ यस ओके। अब यसपछि अझै एउटा क्वेसन है त सरी अब हामी अझै टपिक तिर जानु। अब सबसे हाम्रो अर्को टपिक छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। कन्जर्भेसन अफ लिनियर मोमेन्टम जस्तै हेरौँ है त एउटा बडी m1 मासको u1 भेलोसिटीले गइराथ्यो ठीक छ र अर्को बडी m2 मासको u2 भेलोसिटीले यता गइराथ्यो ठीक छ यस। अब यिनीहरु ठोक्किए एकदम मजाले कोलिजन भयो के भयो कोलिजन त्यसपछि यिनीहरु यो m1 आफ्नो बाटो लाग्यो v1 स्पिडले ठोक्किएपछि र यो m2 आफ्नो बाटो लाग्यो v2 स्पिडले अहिलेसम्म क्लियर छ यस। अब हेरौँ त यो ठोक्किदाखेरि यिनीहरु दुईटामा फोर्स लाग्छ कि लाग्दैन लाग्छ भनेको यता यदि यो मास बडीलाई 1 मानियो यो यसको बडीलाई 2 मानियो भने यसले पाएको फोर्स कति हुन्छ F12 भनेको F12 भनेको यो फोर्स एक्सपिरियन्स बाइ 1/2 ड्यू टु 2 भनेको 1 ले 2 को कारणले एक्सपिरियन्स गरेको फोर्सलाई के भने F12। अब त्यसपछि F21 यसरी लाग्ने भयो कि नै भनेको F2 ले 2 लाई 1 ले लगाएको फोर्सलाई के भनियो F21 फोर्स अन 2 ड्यू टु 1 भनेको दुईटा मान्छेहरु यसरी दुईटा बलहरु यसरी आइराथे ढंग टक्राए दुईटा माथि फोर्स लाग्यो यसरी बाहिर गयो ठीक छ ओके। अब भेलोसिटी उही जतिले आयो त्यतिले त जाँदैनन् भेलोसिटीमा चेन्ज हुन्छ नि यस। अब त्यही हेरौँ है त अब यहाँ यो न्युटन सेकेन्ड न्युटन थर्ड लले के भन्यो एक्सन इक्वल्स टु रिएक्सन यसलाई जति फोर्स लाग्यो यसलाई पनि त्यति फोर्स लगाउनु पर्छ कि पर्दैन भनेको मैले के भनेको भन्दाखेरि F12 जुन फोर्स छ त्यो चाहिँ माइनस F21 हुन पर्छ कि पर्दैन किन यो एक्सन हो यो रिएक्सन भन्दा माइनस हुन पर्छ एक्सन इक्वल्स टु माइनस रिएक्सन लेखा दिए किन। सो F12 भनेको हेरौँ त कति हो चेन्ज इन मोमेन्टम भनेको F12 भनेको फोर्स अन 1 भनेको चेन्ज इन मोमेन्टम अफ 1 भनेको कति रहेछ m1 u1
चेन्ज इन मोमेन्ट, चेन्ज भनेको के हो फाइनल माइनस इनिशियल, यो लेखौँ त नोट गरौँ त। चेन्ज भनेको के हो फाइनल माइनस इनिशियल, फाइनल माइनस इनिशियल। अब हेरौँ त फाइनल मोमेन्टम अफ F1 के छ m1 v1 हो, भेक्टर साइन लेखौँ। अब इनिशियल मोमेन्टम के छ m1 y u1, चेन्ज भयो, यो चेन्ज निस्कियो, ठीक छ। चेन्ज इन मोमेन्टम बाई टाइम हो नि त, F12 भनेको t लेखौँ टाइमलाई, ठीक छ। अब F21 भनेको के हो नि भयो m2 v2 माइनस m2 u2 डिवाइडेड बाई t, हो कि हैन। अब t रे t लाई मार्यो, मारिदियो भनेपछि अब हेरौँ त m1 u1 सरी यहाँ माइनस साइन हुन पर्छ। सो m1 u1 प्लस m2 u2 इक्वल्स टु m1 v1 प्लस m2 v2 आउँछ कि आउँदैन, एकदम सिम्प्लिफाई गरेर हेरौँ त। सो यो एक्सप्रेसनले के भन्छ एकदम हेरौँ है मजाले, यो एक्सप्रेसनले के भन्छ सुरुमा जति मोमेन्टम छ, सुरुमा कति मोमेन्टम छ हेरौँ त m1 u1 प्लस m2 u2 सुरुको मोमेन्टम, फाइनल मोमेन्टम कति छ m1 v1 प्लस m2 v2 छ कि छैन, हो यिनीहरू दुईटा इक्वल छ भनेर भन्यो भनेपछि सुरुमा जति मोमेन्टम हुन्छ फाइनल पनि त्यति मोमेन्टम हुन्छ। तर एउटा कन्डिसन हुन्छ कि नेट फोर्स जुन छ नि बाहिरी फोर्स एक्सटर्नल फोर्स कति हुनुपर्छ 0। अब ग्राभिटी बाबाले तानिराखन् भने यिनीहरू दुईटा मध्ये कसैलाई काम बन्नेवाला छैन, के हुन पर्यो नेट बाहिरी फोर्स के हुन पर्यो, बाहिरबाट कुनै पनि इन्टरफेरेन्स हुन भएन, ठीक छ। तब बल्ल कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउन पाइन्छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउन पाइन्छ। अब यही हिसाबमा एउटा क्वेसन गरौँ त मजाले। ल क्वेसनले के भन्छ भन्दाखेरि इफ अ बडी of mass 5 kg strikes mass 5 kg moving with speed 2 meter per second strikes a ball at rest and after collision if they move together find हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ find the velocity अप्सन ए छ एकछिन है। सो मैले क्वेसन के लेखेँ, सबसे पहिला मैले क्वेसन डिस्क्राइब गरिदिन्छु। एउटा मास 5 kg को रहेछ जुन चाहिँ 5 मिटर पर सेकेन्डले मुभ गरिरह, कति मिटर पर सेकेन्डले 5 मिटर पर सेकेन्डले। एउटा 2 kg को मास ओके स्ट्राइक्स अ बल अफ मास लेखौँ है त, मास 2 kg अफ मास 2 kg अनि 2 kg को एउटा बललाई ठोकेछ मजाले, यस्तो 2 kg यता थियो 5 मिटर डङ्ग ठोक्यो। अब त्यसपछि अब यिनीहरू दुईटा सँगै भएर हिँड्ने, त्यसपछि 5 kg र 2 kg साथी भाइ भएर एउटा भेलोसिटीले हिँड्ने ठोकिएपछि है त। अब त्यो भेलोसिटी सोधिरह यो क्वेसनमा, के सोधिरह त्यो भेलोसिटी फाइन्ड गर्न भने। सो अब खोपडी तल क्वेसन यो गर्ने कोसिस गरौँ, ठीक छ। ल ओके अप्सन दिएन यसमा, छिटो गरौँ, तेरो के धेरै केही छैन, त्यही अघि नैको फर्मुला लगाऊँ त। सो सल्युसन, सो इनिशियली मोमेन्टम कति छ हेरौँ त 5 × 2 m1 × m2 v। अब यो 2 kg मास रेस्टमा छ भनेपछि 5 × 2 + 2 × 0 हुने भयो यो इनिशियल मोमेन्टम। फाइनल मोमेन्टम के हुने भयो m1 + m2 × v भनेको 5 × 2 5 + 2 × v भनेको मैले एकचोटि फेरि लेखिदिन्छु। यो 5 kg आयो मजाले जोसेर आइरहेको थियो, 2 kg रेस्टमा थियो, यो कति मिटर पर सेकेन्डले आइरहेको थियो 2 मिटर पर सेकेन्डले, यसलाई डङ्ग ठोक्यो। त्यसपछि यिनीहरू भाइ भएर 5 kg 2 kg सँगै v स्पिडले हिँडे, कति स्पिडले हिँडे v स्पिडले। अब इनिशियल मोमेन्टम कति छ 5 × 2 10, 5 × 2 10, यसको भेलोसिटी 0 छ, मोमेन्टम 0 छ, त्यही भएर यसको अब यसको भनेको कति हुन्छ, यो त टोटल मास 7 kg छ नि, 7 kg कति स्पिडले मुभ गरिरह v ले, सो मोमेन्टम कति हुन्छ 7 × v। अब सल्भ गरौँ त यसलाई, v = कति हुने हो 10/7 मिटर पर सेकेन्ड, ठीक छ 10/7 मिटर पर सेकेन्ड। सो 10/7 मिटर पर सेकेन्डले त्यो मास मुभ गर्छ, ठीक छ। अब कन्सेप्ट दिइसकेपछि न्युमेरिकल बनिहाल्छ के, ठीक छ। इक्जाममा आसी देखिहाल्ने भेलोसिटी आयो भनेपछि सबसे पहिलो दिमागमा के उस गर्न पर्यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम, ठीक छ।
ओके सो अब एउटा क्वेसन दिन्छु मैले, यो क्वेसन आउने चान्स छ, मैले त भन्छु म भएपर त मैले त्यही क्वेसन दिन्थेँ, यो अहिले चाहिँ डिटेलमा बुझाउँदिनँ मैले। सो द रकेट इज बेस्ड अपॉन which principle? ठीक छ, अपॉन which principle? ओके सो रकेट उड्छ नि त कुन प्रिन्सिपलमा बेस भएर उड्छ भनेर सोध्यो। पहिलो अप्सन छ कन्जर्भेसन अफ बेस्ड अन, यसलाई यसरी लेखौँ, बेस्ड अन कन्जर्भेसन अफ मास, बी काइनेटिक एनर्जी, सी मोमेन्टम, मोमेन्टम, अनि डी हाम्रो छ लिनियर एंगुलर मोमेंटम। ठीक है, सो खोपडीतालाई एकदम कमन सेन्स लगाऊँ, फिजिक्सलाई साइडमा राखौँ, सबसे पहिला कमन सेन्स लगाऊँ, यो एन्सर यतिकै सल्भ हुन्छ, यो क्वेसन यतिकै सल्भ हुन्छ। ठीक छ, सो खोपडीतालाई क्वेसन एकचोटि ट्राई गरौँ। ओके सो अब हेरौँ त, रकेटको लागि मैले के भन्थे, फोर्स भनेको के हुन्छ, एम डीवी बाई भिडिएम बाई डिटी। अब मास त चेन्ज भइरह, मैले भनिहालेको रकेटले कसरी उड्छ, मास चेन्ज गर्दै जान्छ, मास फाल्छ माथि जान्छ, मास फाल्छ माथि जान्छ। ठीक छ, सो अब मास त कन्स्टेन्ट छ कि छैन, छ, कन्जर्भ भयो र मास भयो होइन भनेपछि यो त काटौँ। ठीक छ, यसलाई एलिमिनेसन गरौँ के, कुन कुन अप्सन हुँदैन बाँकी रह्यो, एन्सर भइहाल्छ। अब काइनेटिक एनर्जी, अब रकेट जतिले माथि भेलोसिटीले गयो त्यति नै भेलोसिटीले रहिराख्न त सक्दैन, भेलोसिटी त चेन्ज हुन्छ नि रकेटको। सो भेलोसिटी पनि छैन, फोर्स लागिरह नि त माथि, भेलोसिटी चेन्ज हुनै पर्यो। ओके, काइनेटिक एनर्जी कन्स्टेन्ट हुँदैन, मास पनि भेरिएबल छ, सो 1/2 mv² मा मास भेरिएबल बसी काइनेटिक एनर्जी पनि भेरिएबल हुन्छ। अब एंगुलर मोमेन्टम भनेपछि के एंगलको कुरा आयो कि आएन, आयो। सो एंगलको एउटा लिनियर मोसनमा जान्छ कि जाँदैन, रकेट जान्छ, कुनै एंगल बनाएर यता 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 पुरा दुनियाँको चक्कर पारेर रकेट जान्छ, जाँदैन, सिधा जान्छ। सो एंगुलर मोमेन्टम गायब, यो पढिन्छ पछि रोटेशनल डायनामिक्समा, यो एकदम मजाकको तरिकाले भनिराखौँ, तर पनि यो एन्सर होइन। ठीक छ, र एन्सर यो रिजन पनि अलिअलि ठिकै छ। सो अब मोमेन्टम भनेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम, त्यो राइट हो, किन तो यो लिनियर मोमेन्टमको कन्जर्भेसन अफ लिनियर मोमेन्टम न्युटनको लबाट आयो कि आएन, आयो, यो पनि न्युटनको लबाट आयो कि आएन, आयो, भनेपछि यिनीहरू दुईटाको प्रिन्सिपल के छ, सेम छ, त्यही भएर कन्जर्भेसन अफ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ रकेट हिँड्दाखेरि। ठीक छ, रकेट माथि जाँदाखेरि। सो द रकेट लन्च इज बेस्ड अपन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम ओन्ली, ठीक छ। ओके ल, अब चाहिँ मैले अझ एउटा क्वेसन दिएँ, write another question. A body is dropped from a height h. Find the distance traveled in 2 seconds. ठीक है, सो ऑप्शन दिम 5, 10, 15, 20 ल, ऑप्शन ये भयो त। सो एकचोटि ट्राई गरौँ, अथवा जसलाई अलि गर्न सक्दैन लागेको छ एकचोटि हेरिहालौँ। ठीक छ, ओके सो डिस्टेन्स ट्राभल्ड इन 2 सेकेन्ड, यो भनेको के हो कि सबसे पहिला बुझौँ है त, मानौँ है त, टी को भ्याल्यु यसलाई 10 बनाएर हेरौँ है त, एकछिन क्वेसन त्यही हो है, 2 नै हो। सो 10 सेकेन्ड भन्यो भने यो 10 सेकेन्ड भन्नुको मतलब, यसलाई 2 नै राखौँ, यता बाहिर लेख्छु 2 सेकेन्ड। अब यो 10 सेकेन्डको बिचमा यसलाई बोल्न सजिलो हुन्छ कि, अब मैले बुझाउँछु एकछिनपछि। सो 10 सेकेन्ड भनेको मतलब के हो भन्दाखेरि चाहिँ 10औं सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स, 10औं सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स, 10 सेकेन्डसम्म ट्राभल गरेको डिस्टेन्स भनेको होइन। हेरौँ त, मानौँ 9 मिटर 10 t = 10 सेकेन्डमा ठ्याक्कै 10 सेकेन्ड हुँदाखेरि मानौँ s1 डिस्टेन्स ट्राभल गरौँ, कति ट्राभल गरौँ, s1। अब डिस्टेन्स ट्राभल्ड इन 10 सेकेन्ड भनेपर s1 हुन्थ्यो, डिस्टेन्स ट्राभल्ड इन 10 सेकेन्ड भन्दाखेरि s1 हुन्थ्यो। तर जब 10 सेकेन्ड भन्छ भने के हो भन्दाखेरि यो भनेको 10 सेकेन्डदेखि 11 सेकेन्डको बिचमा कभर गरेको डिस्टेन्स। हेरौँ है त, सो यो t = 10 सेकेन्ड भनेको यहाँ आएर 10 सेकेन्ड कम्प्लिट भयो कि भएन, भयो। अब 10.1, 10.2, 10.3 गर्दै गर्दै 11 सेकेन्ड यहाँ पुग्छ भने, 11 सेकेन्ड यहाँ पुग्छ भने र यो डिस्टेन्स s2 भइदिन्छ भने यो दूरी कति हुन्छ,
S2 माइनस S1 हो कि होइन भनेको यो के हो 10.1 10.2 10.3 10औं सेकेन्डमा 10th सेकेन्डमा 10th भनेको के हो 10.1 10.2 10.3 त्यसमा ट्राभल गरेको डिस्टेन्स त्यसमा ट्राभल गरेको डिस्टेन्स अब हेर त कति हुने भयो त्यसो भए 10औं सेकेन्डदेखि 11औं सेकेन्डको बीचमा जति डिस्टेन्स ट्राभल गर्छ त्यो भनेको यो डिस्टेन्स ट्राभल इन 10 सेकेन्ड त्यस्तै यहाँ भनेको के हो 1 सेकेन्डदेखि 3 सेकेन्डको बीचमा सरी 2 सेकेन्डदेखि 3 सेकेन्डको बीचमा जति दूरी ट्राभल गर्छ त्यो भनेको डिस्टेन्स ट्राभल्ड इन 2 सेकेन्ड हो डिस्टेन्स ट्राभल्ड इन 2 सेकेन्ड हो अब हेरौँ है त के मेरो कुरा बुझियो यो अब मैले डिराइभ गरिदिन्छु है त एक्सप्रेसन डिस्टेन्स ट्राभल्ड इन 2 सेकेन्ड nth सेकेन्डको अब मानौँ है त एउटा बडी रहेछ जसको एक्सेलरेसन a छ र t सेकेन्डमा यो कति ट्राभल गर्छ भनौँ त फर्मुला के हो ut + हाफ at स्क्वायर हो कि हैन हो यस भनेको के हुने भयो s1 भनेको कति हुने भयो ut + 1/2 at स्क्वायर अब मलाई t सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स निकाल्न छ भने मैले t + 1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स निकाल्छु पहिला s2 र यसलाई घटाइदिन्छु हो कि हैन यस ओके सो s2 को भ्यालु कति हुन्छ ut + 1 + 1/2 at + 1 को होल स्क्वायर t + 1 सेकेन्डमा गरियो नि त यो डिस्प्लेसमेन्ट त हो यस अब भनेपछि टोटल डिस्प्लेसमेन्ट कति अब यो भनेको कति हुने भयो s2 - s1 सो s2 - s1 गरौँ त कति आउँछ यसलाई सिम्प्लिफाई गरौँ है मैले भनिदिन्छु सिधै लेखिदिन्छु टाइम मलाई अलिक कम छ टाइम खोटी नगरौँ कति आउँछ u + a/2 * 2t - 1 यो भनेको के हो डिस्टेन्स ट्राभल्ड इन 2th सेकेन्ड डिस्टेन्स ट्राभल्ड इन 30 सेकेन्ड यदि बुझिएन भने पनि यो सिधा फर्मुला रट्ने भए पनि रटौँ इट इज भेरी इम्पोर्टेन्ट ठीक छ आई गेस इट विल कम ओके ल अब u को भ्यालु हेरौँ त यो क्वेशनको लागि बडी ड्रप गरियो त्यसको मतलब के हो u को भ्यालु 0 छ u को भ्यालु 0 राखौँ एक्सेलरेसन ड्यू टु ग्राभिटी छ नि त ड्रप गर्दाखेरि a को भ्यालु g हुन्छ g को भ्यालु 10 राखौँ डिवाइडेड बाइ 2 2t - 1 भनेको 2 × 2 - 1 भनेको 4 - 1 भनेको भ्यालु कति हुने भयो 3 कति हुने भयो 3 सो यो कति हुने भयो 5 × 3 15 मिटर्स ठीक छ सो एन्सर के हो सी एन्सर सी के मेरो कुरा क्लियर छ यस ओके ल कतिजना त भनिरहनु किन पढ्न पर्यो त सिधा बी या सी लगाइदिने 100 वटामा कमसेकम 75 वटा त राइट भइहाल्छ हुँदैन ओके डोन्ट बी इन द्याट गलत फ्यामिली ल अब यति गरौँ आजको लागि र मैले अघि नैको क्वेशनमा एउटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको थिएँ त्यो अघि नैको क्वेशनमा एकचोटि हेर्न मन लाग्यो भने हेरौँ है त मैले एउटा क्वेशन गराएको थिएँ नि अघि नै कि 2 केजी रेस्टमा थियो हैन अनि त्यसलाई ठोक्दाखेरि त्यसपछि कतिको भेलोसिटी हुन्छ त्यहाँ काइनेटिक एनर्जी कन्जर्भ गरेर त्यसको एन्सर निस्कदैन के एनर्जी कन्जर्भ गरेर त्यसको एन्सर निस्कदैन तर निस्किन पर्ने हो तर किन निस्किदैन सस्पेन्ड बिल्डअप गराइरह भनिरह कसैले यस तर गर्न पाइदैन त किन गर्न पाइदैन भनेपछि मैले अर्को वर्क एनर्जी एन्ड पावरको भिडियो बनाउँछु इफ यु आर इन्ट्रेस्टेड प्लिज लुक एट द्याट ओके त्यसमा भन्छु मैले त्यहाँ काइनेटिक एनर्जी किन कन्जर्भ नगर्ने लिनियर मोमेन्टमै कन्जर्भ गर्ने सो धेरै जसो भेलोसिटी क्वेशनमा लिनियर मोमेन्टम कन्जर्भ गर्न पर्छ काइनेटिक एनर्जी कन्जर्भ नगर्ने ठीक छ अब अर्को भिडियोमा एकदम डिटेलका साथ फिलका साथ पढिन्छ ठीक छ सो त्यति बेलासम्म थ्याङ्क यू स्टे ट्युन एन्ड स्टडी ओके